हेलो नमस्ते एभ्रिवान, तपाईँले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो प्रकारको भिडियो बनाउन तपाईँले टिकटकबाट खोज्नु भएको होला। टिकटकबाट डाइरेक्ट बनाउँदा तपाईँको स्माइल मात्र भएको होला अनि कसरी हुन्छ भनेर तपाईँ सोच्नु भएको होला। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो लाइक गर्नुहोस्, किनकि यस्तो भिडियो मैले लिएर आउँछु। अनि तपाईँलाई यो बनाउनको लागि चाहिँ तपाईँलाई सुरुमा फेस एप चाहिन्छ। प्ले स्टोरमा गएर तपाईँले फेस एप भनेर सर्च गर्नुहोस्, त्यसपछि त्यसलाई इन्स्टल गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले जुन फोटो बनाउन चाहनुहुन्छ, जुन फोटोमा त्यस्तो बनाउन चाहनुहुन्छ त्यो फोटोलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँलाई यस्तो प्रकारको इन्टरफेस देखाउँछ। तपाईँले सिम्पली यता स्क्रोल गर्नुभयो भने तपाईँलाई चाहिँ जेन्डर भनेर देखाउँछ। यो जेन्डर भनेको ठाउँमा क्लिक गर्नुहोस् र फिमेल 2 मा क्लिक गर्नुहोस्। तपाईँको फोटो मेल छ भने फिमेलमा गर्नुहोस् र तपाईँको फिमेलको फोटो छ भने मेलमा गर्नुहोस्। यस्तै नै चलिरहेको छ अहिले टिकटकभरि नै। टिकटकमा ट्रेन्डिङ भनेको यस्तै नै हो। अनि तपाईँले माथि सेभको अप्सन देख्न सक्नुहुन्छ निलोमा, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले सिम्पली क्लिक गर्नुभयो भने तपाईँको फोटो एकैछिनमा सेभ भइहाल्छ। अब भने तपाईँले हाम्रो भिडियोको डिस्क्रिप्सनमा या कमेन्ट बक्समा मैले तपाईँलाई टेम्प्लेटको लिङ्क दिनेछु। तपाईँ टिकटकमा जानु पर्दैन, यहीँबाट क्लिक गर्नुहोस्। यहाँबाट क्लिक गरिसकेपछि तपाईँले डाइरेक्ट तपाईँलाई क्यापकट टेम्प्लेटमा लैजान्छ। तपाईँले युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुहोस्। अनि तपाईँलाई टेम्प्लेट देखाउँछ। टेम्प्लेट चाहिँ टिकटकबाट आए पनि यही नै हो, यहाँबाट आए पनि यही नै हो। तपाईँलाई यहाँबाट सजिलो हुन्छ, धेरैको त टिकटकमा देखाउन। त्यसपछि तपाईँले जुन फेस एपमा एडिट नगरेको फोटो थियो त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ सुरुमा, नर्मल फोटोलाई। त्यसपछि त्यो 2 नम्बर लेखेको छ नि जुन पछिल्लो फोटो, त्यसलाई इन्टु गर्नुहोस्। इन्टु गरिसकेपछि तपाईँले जुन फेस एपबाट ल्याउनु भएको थियो त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि डु नट रिप्लेसमा क्लिक गर्नुहोस्। रिप्लेसमा क्लिक गर्नु भने दुईटै रिप्लेस हुन्छ, तपाईँले डु नट रिप्लेसमा क्लिक गर्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्ने बित्तिकै तपाईँको भिडियो चाहिँ लगभग रेडी हुन्छ। तपाईँको हेर्न सक्नुहुन्छ कस्तो भिडियो भन्ने छ भनेर म प्ले गरिदिन्छु, हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सुरुकोमा चाहिँ नर्मल फोटो लगाउनु पर्ने हुन्छ, दुईटैमा सेलेक्ट हुन्छ। त्यसपछि तपाईँले 2 लेखेको फोटोलाई इन्टु गरेर त्यसपछि तपाईँले त्यो फेस एप गर्नुपर्ने हुन्छ। अनि एक्सपोर्ट गर्नको लागि एक्सपोर्टमा क्लिक गरेर एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुभयो भने तपाईँलाई डाइरेक्ट टिकटकमा लैजान्छ। टिकटकमा गएर म्युजिक लगाउन जान्नुभएको होला। जान्नुहुन्न भने मैले हाम्रै च्यानलको नामको टिकटक रहेको छ, त्यसमा यस्ता म्युजिकहरू लगाएको छु, त्यसमा गएर एड टु फेभरेटमा राख्नुहोस्। त्यसपछि तपाईँले त्यसलाई अपलोड गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ ड्राफ्टमा राख्नुहोस्, त्यसपछि म्युजिक एड टु फेभरेटमा राख्नुहोस्। अनि त्यसपछि यहाँबाट फेभरेटमा राखेर ओरिजिनल साउन्डलाई घटाएर तपाईँले फुल साउन्डलाई मतलब एड साउन्डलाई तपाईँले फुल गराउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ भिडियो रेडी भइसकेको छ। आजलाई पनि भिडियो यति नै। तपाईँले यस्तै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।